आज फेरि पनि म प्रार्थनाको विषयमा केही कुरा भन्न मन पराउँछु अनि आज प्रार्थनाको विषय भन्दै गर्दाखेरि प्रार्थना भनेको चाहिँ हाम्रो परमेश्वरसँगको हाम्रो बातचित हो है अनि हामी जब हामी बाइबलमा हेर्छौँ भने प्रेरित बाह्रको एकदेखि हामी त्यहाँ पढ्दै गयो भने नि त्यहाँनिर चाहिँ प्रार्थना चाहिँ यति साह्रो शक्तिशाली हुन्छ भन्ने कुरालाई त्यहाँनिर दर्शाएको छ है त्यहाँनिर स्पष्टसँग त्यहाँ लेखिएको छ अनि जसरी मैले पढ्दै थिएँ प्रेरित बाह्र अध्याय त्यहाँनिर एकदेखि उता पढ्दै जाँदैन त्यहाँनिर पाँच खण्डमा त्यहाँ खण्ड पाँचमा पुगेपछि त्यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ नि जब पत्रुस झेलखानामा हुँदै गर्दाखेरि चाहिँ उहाँको मण्डलीले चाहिँ नि बडो जोसको साथसँग चाहिँ प्रार्थना गरेका कुरा त्यहाँनिर भनेको छ है जसै पत्रुसलाई हेरोद राजाले चाहिँ नि परमेश्वरको उहाँको शक्तिशाली कुराहरू सेयर हुँदै गर्दा परमेश्वरको काम गर्दै गर्दा चाहिँ उहाँलाई केही आरोपहरू लगाइकन उहाँलाई झेलखानामा हालेको है राजा हेरोदले प्रभुको लोकहरूलाई मारेका कुराहरू अनि झेलखानामा हाल्ने बन्दी गर्ने कुराहरू त्यहाँ हुँदै गर्दाखेरि चाहिँ जस्तै पत्रुसले चाहिँ उसको मण्डलीलाई चाहिँ यस्तो शक्तिशाली रूपमा नि उहाँले चाहिँ नि मण्डलीलाई खडा गर्नुभएको कुरा हामी त्यहाँ भेटाउँछौँ है जस्तै उहाँको पत्रुस झेलखानामा हुँदै गर्दा उहाँको मण्डलीले चाहिँ नि उहाँहरू आफ्नो ढोका बन्द गरिकन आफ्नो रुममा बसिकन चाहिँ उहाँको मण्डली एकत्रित भइकन एउटै मनको भइकन उहाँहरू चाहिँ बडो जोसको साथसँग उहाँले परमेश्वरसँग पत्रुसको लागि प्रेयर गरिरहेको हुन्छ है प्रार्थना गरिरहेको हुन्छ जसै मण्डलीले त्यहाँ प्रार्थना गर्दै गरेको हुन्छ परमेश्वरको शक्तिशाली काम त्यो झेलखानामा भएको हामी कुरा भेटाउँछौँ त्यहाँनिर है परमेश्वरको शक्तिशाली काम त्यहाँ भएको छ अनि पत्रुसको त्यहाँनिर परमेश्वरको दूतहरू त्यहाँनिर आइकन पत्रुसलाई त्यो झेलखानाबाट छुट्याएको कुरा भेटाउँछौँ त्यसरी हामी हेर्दै गयो भने पावल अनि सिलास पनि जब परमेश्वर त्यो झेलखानामा पढ्दै गर्दाखेरि उनीहरूले त्यो मध्यरातमा चाहिँ परमेश्वरको भजन आराधना प्रशंसा गर्दै गर्दा प्रभुसँग बातचित गर्दै गर्दा उहाँहरूको जीवनमा पनि एउटा शक्तिशाली काम भएको थियो अनि आजको यो संसारमा हामी हेर्दै गयौँ भने नि यो समयमा अहिलेको समयमा हामी हेर्दै गयौँ भने आज संसारमा धेरै कुराहरू यस्तो भइरहेको छ विरुद्धको कुराहरू खडा भइरहेको छ है एकादोस्रोको विरुद्धमा देशको विरुद्धमा देश अनि राज्यको विरुद्धमा राज्य भइरहेको छ जातिको विरुद्धमा जाति अशान्तिको कुराहरू फैलिएर गइरहेको छ अनि हामी प्रभुको लोकहरू भएपछि यो कुरा हेर्दै गर्दा हामीलाई शान्ति मिल्दैन है आज संसार अशान्तिमा फैलिरहेको देख्दै गर्दा हामी ढुक्क भएर हामी बस्न सक्दैनौँ अनि पत्रुसको त्यो वचनलाई पढ्दै गर्दा मैले के कुरालाई बुझ्दै थिएँ भने अब हामी मण्डलीहरू चाहिँ नि बडो जोसको साथसँग हामी प्रार्थनामा लागि पर्ने कुरालाई मैले भेटाउँदै थिएँ जब तपाईँ अनि म नि बडो जोसको साथमा हामी प्रार्थना गर्छौँ प्रभुलाई हामी यो देशको लागि हाम्रो राज्यमा भइरहेको कुराहरू अशान्तिका कुराहरू फैलिएको कुराहरूलाई हामीले फोकस गरेर त्यसलाई मध्यनजर हामी राखिकन चाहिँ हामी प्रभुसँग हामी बातचित गर्छौँ भने हाम्रो प्रभु चाहिँ असम्भवको प्रभु हुनुहुन्न है हाम्रो प्रभु सम्भवको प्रभु हुनुहुन्छ उहाँमा चाहिँ कुनै पनि कुरा असम्भव छैन अनि उहाँले चाहिँ हामीले सोचेको भन्दा पनि माथिको शक्तिशाली काम गर्न सक्नुहुन्छ उहाँ चाहिँ योग्यको हुनुहुन्छ यस्तो काम गर्नको लागि है अनि जस्तै पावल र सिलासले त्यो आधा रातमा प्रभुको भजन स्तुति प्रशंसा गर्दै गर्दा उहाँहरूको जीवनमा नसोचेको काम भयो त्यहाँनिर बन्द ढोकाहरू खोलिएका कुराहरू त्यहाँ झेलखानाको त्यो साङ्लाहरू उहाँलाई बाँधेका कुराहरू टुक्रिएका कुराहरू भेटाउँछौँ त्यसरी नै पत्रुसको जीवनमा सेम कुरा भएको छ है हामी पढ्दै गयो बाइबलमा पढ्यो भने ती कुरालाई भेटाउँछौँ अनि पत्रुसले चाहिँ उहाँको मण्डलीले चाहिँ शक्तिशाली एउटा प्रार्थनाको योद्धा बनाइकन खडा गर्नुभएको कुरा भेटाउँछौँ अनि आज म के भन्न चाहन्छु भने हामी जति पनि प्रभुको लोकहरू छौँ हाम्रो परमेश्वर चाहिँ योग्यको उहाँ चाहिँ सम्भवको प्रभु हुनुहुन्छ भने तपाईँ म मान्छौँ भने त्यो कुरालाई तपाईँले म विश्वास गर्छौँ भने नि म तपाईँले म अबको यो समयमा चाहिँ हाम्रो देशलाई हेरिकन हाम्रो राज्यलाई हेरिकन हाम्रो सारा संसारमा भएको यो अशान्तिको कुराहरूलाई हेरिकन हामी अब चुपो लागेर हामी ढुक्क भएर बस्न सक्दैनौँ है यो कुरा यो हेर्दै गर्दा हामी चाहिँ अब बडो जोसको साथमा एउटा उत्साहको साथमा हाम्रो सम्भवको प्रभुलाई हामी अन्तर्विन्ती गर्ने समयहरू आएको छ है अनि जब हामी प्रार्थना गर्छौँ भने नि हाम्रो प्रभुमा कुनै पनि कुरा असम्भव छैन उहाँले चाहिँ शक्तिशाली रूपमा फेरि पनि हाम्रो देशमा उहाँले शान्ति फर्काउनुहुन्छ हरेक आज लडाइँका कुराहरू विभाजनका कुराहरू भइरहेको छ धेरै विरुद्धको कुराहरू भइरहेको छ नि प्रभुले यो कुराहरूलाई हटाइकन उहाँको शान्ति फिर्ता दिनुहुन्छ उहाँले आफ्नो देशमा आफ्नो राज्यमा है अनि उहाँले शान्तिका कुराहरू मिलापका कुराहरू युनिटीका कुराहरूले भरिदिनुहुन्छ अनि तपाईँ नि म चाहिँ अब बडो जोसको साथमा असल एउटा प्रार्थनाको योद्धा बनिकन खडा हुने समय आएको छ हुन्छ।